Wow. So welcome to my channel. So हामी चाहिँ आज बुढी भाग्दै छिन् क्यामेराबाट। हामी चाहिँ कुन ठाउँ रे बुढी हो? कुन ठाउँ हो? श्रीअन्तु म बिर्से गर्छु कि मैले त थाहा भएन लाग्यो फेरि मैले जानेको। हामी चाहिँ श्रीअन्तु आएको छौँ, हिजो आएको होइन, हिजो भ्लग बनाउन पाएन, ढिलै आइयो। अहिले चाहिँ मर्निङ टाइम जाँदैछौँ। माथि डाँडामा आएर बसेको थियौँ हामी। बुढी यस्तो छ है त। हामी तल बसेको थियौँ, माथिल्लो पोइन्टको अलिक तल उता गाडी आउँदै गरेको, तल गाडी आउँदै गरेको ठाउँमा माथि जाँदैछौँ। त्यही हो। ल हेर्दै गर्नु है त। सो बिहान आगो चिसो यस्तो छ, आगो ताप्दै। यहाँ चाहिँ माथि मेला लागेको रहेछ, हजुर होइन नजाउँ बिहान घोडामा। घोडा बिहान घोडा नचढौँ। ठिक छ त, हामी पछि बिहान वकिङ हुन्छ, तातिन्छ त्यहाँ। हजुर होइन यही त हो। यस्तो सनराइज स्टेसनतिर चाहिँ यही बाटो जाँदो रहेछ। यहाँ घोडाको व्यवस्था हुँदो रहेछ। ल यहाँ चाहिँ घोडाको व्यवस्था तपाईँहरू पनि आउनु सक्नुहुन्छ है त। आउँदैछौ कि चढ्ने घोडा? बिहान हिँड्नै ठिक हुन्छ हौ। चिसोले यस्तो पेट दुखिरहेछ कि, चिसोले यस्तो पेट दुखेको छ। सो लुक एट हिज गाइज, हेर्नुहोस् यहाँ यस्तो ब्युटिफुल घोडाहरू है, हेर्नु ल। वाउ, तर के गर्नु, घोडाको फ्रिडम छैन। घोडालाई बाँधेर भारी बोकाएर मान्छे चढाएर त के गर्नु, पापी पेटको लागि पनि गर्नै पर्यो। त्यही हामी चढ्दियौँ भने आम्दानी हुने हो र घोडाहरूले पनि चारो खान पाउने हुन्, मालिकहरूको घर चल्ने हो कि कसो बुढी? हो कि होइन? होइन र न क्यामेरा चाहियो मेरो क्युट ब्युटिफुल बुढी है। ल र यहाँ चाहिँ फोहोर व्यवस्थापनको चाहिँ एकदम राम्रो रहेछ। एक दुईवटा त अलिअलि हावा हुन्डीले झारेको होला। रुखको फेदमा यसरी पोइन्टमा बोराको व्यवस्था गर्नुभएको रहेछ, जहाँ चाहिँ हामीले केही कुरा खाएर चाहिँ त्यो वेस्टहरू चाहिँ हामीले यहाँ जम्मा गर्न सक्छौँ। यसरी भित्र लुक। र हामी जाँदैछौँ, गफ हुँदैछ र सिधै अब माथि पोइन्टमा गएर चाहिँ क्यामेरा अन हुनेछ। लगभग त्यहाँको गेटदेखि चाहिँ 1-1.5 किलोमिटर छ भन्ने कुरा छ। त्यहाँ घोडा व्यापारी दाइबाट चाहिँ हेरौँ, लेट्स सी हाउ इज इट, हाउ फार इज इट। ल माथि गएर क्यामेरा अन हुनेछ त गाइज, ल हेर्दै गर्नु। सो हामी चाहिँ अहिले आइसक्यौँ र अहिले त्यहाँ त इन्ट्री गेट त्यहाँनिर हामीले चाहिँ देखाएनौँ। यहाँ चाहिँ को भ्यू पोइन्ट, भ्यू टावर। ल ठ्याक्क हामी आइपुगेको छौँ यहाँनिर अहिले। र प्रियबुढी हाई गरिदेऊ। ल सनराइज चाहिँ भइसकेको छ है। हामी ढिलो आयौँ, चिसो थियो एकदम। ल
मान्छेको भिड हेर्नु ल आहा रमाइलो ल आयौँ नानी आखैमा हामी चाहिँ यसो घामले गर्दा अलिकति उ छ है माथि घाम आइसकेछ ल आइसक्यो नि त भने अँध्यारो भयो त है क्यामेराले सो हामी चाहिँ अन्तु डाँडामा छौँ है त मेरो पछाडि हेर्नुहोस् मिसेस चाहिँ टिकटकमा व्यस्त हुनुहुन्छ टिकटक भिडियो बनाउँदै हुनुहुन्छ उहाँ चाहिँ मान्छेको भिड छ सबैजना भिडियो बनाउँदै हुनुहुन्छ है फोटो खिच्दै हुन्छ फोटो सेसन भिडियो सेसन हुँदैछ टिकटक सबै इन्जोय गर्दै हुनुहुन्छ अब माथि जान्छौँ हामी एकछिनपछि चाहिँ माथिबाट भ्यू हेर्छौँ यहाँको रुखहरू चाहिँ साह्रै राम्रो गयो मेरो मिसेस चाहिँ टिकटकमा व्यस्त घाम चाहिँ माथि नै पुगिसक्यो है हामी ढिलढिलै आयौँ हेलो अब हामी चाहिँ अघि जान्छौँ हेरौँ के छ हौ त्यस्तो चिसोले त मलाई गाह्रै बनायो त त्यति साह्रो चिसो पनि छैन छन चाहिँ पोइन्ट र एउटा जानकारी चाहिँ के छ भने हजुरहरूलाई चाहिँ यो 360 डिग्रीको र भिआर अन्तु भिआर पनि पाउँछ र यो चाहिँ सुविधा हामीले बिहान 5 बजेदेखिको 7:30 पाउँछौँ 7:30 भनेपछि अहिले कति बज्यो 7:30 पाउँछ अनि यहाँनिर चाहिँ ऐना पनि छ है त ऐना पनि छ आफ्नो लुकिङ मिलाउनलाई लुगा मिलाउनलाई हेर्नलाई यही टावरको तल भित्तामा र फोटो सेसन हुँदैछ अरू के नभए र यहाँ चाहिँ क्यामराम्यान पनि पाइन्छ है त फोटो खिच्नलाई यहाँ चाहिँ फोटो सेसन हुँदैछ हामी पनि वेटिङमा छौँ यो चाहिँ जानकारी र वहीँ हो भिआर र 360 को सुविधा दिने उहाँहरू नै हो फ्यामिली हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ है त ल आउनुहोस् घुम्नुहोस् रमाउनुहोस् र यहाँको नेचरको मजा लिनुहोस् है त सो अब हामी चाहिँ माथि जान्छौँ यो भ्यू चाहिँ यहाँ दामी देखिँदो रहेछ यहाँको बस्ने हामीहरू चाहिँ यो अन्तु डाँडा श्रीअन्तु हो कि अन्तु हो अन्तु मात्रै छ है ल अब हामी चाहिँ माथि टावर जान्छौँ मेरो मिसेस चाहिँ लगाइसक्नु अगाडि ल यहाँ भिआर सिस्टमको पनि छ 360 को पनि छ जो माथि आऊ यहाँबाट चाहिँ यस्तो छ भरे फोहोरको व्यवस्था यहाँनिर कसैले फोहोर नगरिदिनु होला प्लिज आउँदाखेरि बिस्तारै आऊ है चाहिँ फर्स्ट फ्लोरमा माथि टपमा जान्छौँ हामी भर्याङ यस्तो छ फलामी भर्याङ चिप्लिन सक्छ होस् पुरा टेक्नु होला हामी जहिले टपमा छौँ
यो चाहिँ फर्किँदाखेरि वा भर्याङ वा आउँदा पनि भयो भर्याङ प्रयोग गर्न सकिन्छ। त्यो बाटो चाहिँ अघि आएको बाटो भनेपछि यो चाहिँ भर्याङ छ। यहाँ चाहिँ यताले पसलहरू छ है, खाजा पसलहरू छ र कल्चरल ड्रेस पनि लाएर फोटो सेसन गर्न सकिन्छ। टप त्यो भर्याङ छ, राउन्ड भर्याङ। यहाँबाट देखिँदैछ नि त हिमाल। हिमाल म जुम गर्छु त गाइस। वाउ, यो हिमालको नाममा के हो थाहा भएन होइन। ल त्यही हो, आज भिडियो यहाँनिर इन्ड गर्छु। हेर्दै गर्नु होला के कस्तो भयो, मन पराइदिनु होला। मन पराइदिनु भयो भने कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु है त। ल सबैको दिन शुभ होस्, धन्यवाद।